Namaste everyone. Tapaharulai mero channel ma swagat cha. Yo chha mero first video ho. Yadi hajurharulai yo video man paryo bhane chha video lai like, comment ra mero channel lai subscribe garna chha nabirsinu hola. Yadi hajurharulai yo video man parena bhane pani comment box ma gaera sujhav chha didinu hola hai. Aaja hami chicken momo banauna gairheka chhau. Chicken momo banauna ko lagi tapaiharulai chahine ingredients haru es prakar ka chhau. आउनुस अब मोमो बनाउन सुरु गरौ है किमाको लागि मैले चाहिँ सधैं प्याजलाई चिकन सँगै किमा गरेर ल्याउँछु तपाईहरु प्याजलाई मसिनो गरी काटेर हाल्नु भए पनि हुन्छ हेर्नुस त किमा यस्तो देखिन्छ अब हामी किमामा हरियो प्याज हाल्छौं यो अप्सनल हो अब हामी यसमा हरियो धनिया हाल्छौं हरियो धनिया हालिसकेपछि हामी यसमा अब अदुवा लसुनको पेस्ट हाल्छौं अदुवा लसुनको पेस्ट हालेपछि हामी सबै मरमसला हाल्छौँ मोमो मसला नुन धनिया पाउडर जिरा पाउडर चिल्ली पाउडर पिरो कतिको खानुहुन्छ त्यो हिसाबले हाल्नु है अब हामी एउटा प्यानमा चाहिँ घिउ बसालेर त्यसमा यो चाहिँ हाल्छौँ र त्यो घिउ किमामा झान्दिन्छौँ यो गर्नाले चाहिँ तपाईँको मोमो एकदमै जुसी हुन्छ अब हल्का हातले बिस्तारै बिस्तारै किमालाई मोल्नुहोस् सुरुमा हल्काले मोलेर त्यसपछि 5-7 मिनटसम्म मजाले मोल्नुहोस् र यो मोलिसकेको किमालाई चाहिँ हामीले आधी घन्टा जति फ्रिजमा रेस्ट गर्न राख्नुपर्छ मोलिसकेपछि तपाईँहरूको किमा यस्तो देखिन्छ हेर्नुहोस् त कति मजाको देखेको छ रेडी भइसकेको किमालाई हजुरले फ्रिजमा राख्नुभए पनि हुन्छ फ्रिज छैन भने बाहिर राख्दा पनि हुन्छ किमालाई रेस्ट दिने बेलासम्म अब हामी पिठो मुसेर रेडी गर्छौँ पिठोमा मैले थोरै नुन हालेँ र अब बिस्तारै पानी हालेर मुस्न थाल्छौँ पिठोलाई धेरै साह्रो अथवा गिलो बनाउनु हुँदैन ठिक्कको सेमी सफ्ट डो रेडी पार्नुपर्छ हेर्नुहोस् त यस्तो न धेरै कडा न धेरै नरम धेरै नरम भयो भने मोमो स्टिम गर्दा फुट्ने चान्स हुन्छ अब त्यो डोलाई सानो सानो डल्लो पारेर रेडी गर्नुहोस् डल्लो बनाएको पिठोलाई हल्का हातले मोल्नुहोस् यसलाई धेरै पातलो नगर्नुहोस् है बिस्तारै यसमा थोरै किमा हालेर बुढी औँला र चोर औँला मिलेर बिस्तारै यसलाई एउटा एउटा पट्टी लिँदै गरेर हामी बिस्तारै मोमो बनाउँछौँ हेर्नुहोस् त यसरी थोरै थोरै लिँदै गर्दै मोमोलाई बिस्तारै घुमाएर यसमा लागेको यो सबैलाई एकै ठाउँमा राखिदिएपछि मोमो यसरी रेडी हुन्छ म अर्को पनि बनाएर देखाउँछु है हेर्नुहोस् त बिस्तारै बुढी औँला र चोर औँला मिलाएर बिस्तारै पिन्च गर्दै जाने त्यसलाई थिचेर साइडबाट लिँदै गएपछि त्यसमा मजाको बुट्टा बन्छ र त्यो बुट्टालाई माथि बन्द गरिदिनुहोस् है हाम्रो सबै मोमो बनेर रेडी भइसक्यो हेर्नुहोस् त हाम्रो मोमो यस्तो देखेको छ मोमो राख्नु अघि मोमोको भाँडामा तेल पनि दल्नुहोस् है अब हामी 15 मिनट यसलाई स्टिम गर्छौँ 15 मिनटपछि हाम्रो मोमो यस्तो देखिएको छ हेर्नुहोस् त हाम्रो कुनै पनि मोमो फुटेको छैन र सबै जुसी र सफ्ट भएको छ हजुरहरू पनि यसरी बनाएर ट्राई गर्नुहोला योभन्दा राम्रो राम्रो भिडियो लिएर आउनेछु यो भिडियोलाई लाइक सेयर र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू